नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने संख्या 19 पुग्यो। आज मात्रै 425 जनालाई संक्रमण। सुरक्षाका उपाय अपनाउन सरकारको सुझाव। निजी मेडिकल कलेजमा आइसोलेसन सेन्टर बनाउने उच्च स्तरीय समितिको निर्णय। निजी प्रयोगशालालाई पनि परीक्षण गर्न दिने शुल्क सरकारले बेहोर्ने। अतिक्रमित भूमि फिर्ता ल्याउन तत्काल वार्ता अघि बढाउन सरकारलाई सरोकारवालाहरूको सुझाव। आवश्यक परे अन्तर्राष्ट्रिय समुदाय गुहार्न आग्रह। आर्थिक विधेयक 2077 बहुमतले पारित। करनीति समय सापेक्ष हुन नसकेको सांसदको आरोप। अर्थमन्त्री खतोडा भने बचाउमा। र कोरोनाले विश्वभर मृत्यु हुने संख्या 4,33,000 नाग्यो। संक्रमितको संख्या 79 लाख नजिक। भारतमा 3,22,000 बिरामी। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 19 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइसोलेसनमा उपचारको क्रममा गुल्मे घुरकोटका 36 वर्षीय पुरुषको मृत्यु भएको हो। भारतबाट आएका ती पुरुषको जेठ 12 गते रूपन्देहीमा भएको परीक्षणमा कोरोना पोजिटिभ देखिएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो उनको मृत्यु भएको जानकारी दिनुभएको हो। जिल्ला गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 4 जैसीथोकका वर्ष 36 का पुरुषको मृत्यु भएको छ। उहाँको मिति 2077 जेठ 12 गते प्रदेश प्रयोगशाला रूपन्देहीमा कोरोना पुष्टि भएको। आज थप 425 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 5,760 पुगेको छ। संक्रमण 73 जिल्लामा संक्रमण फैलिएको छ। आइतबार 61 सहित जम्मा 974 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म देशभर पीसीआर विधिबाट 1,33,377 जनाको नमुना परीक्षण भएको छ। देशभरका आइसोलेसनमा 4,767 जना आइसोलेसनमा उपचाररत रहेका छन्। 1,43,641 जना क्वारेन्टाइनमा रहेका छन्। कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीले निजी मेडिकल कलेजहरूमा आइसोलेसन सेन्टर बनाउने निर्णय गरेको छ। सीसीएमसी निर्देशक समितिको बैठकले प्रदेशहरूमा सञ्चालित मेडिकल कलेज र सरकारी आवासीय भवनमा आइसोलेसन सेन्टर सञ्चालन गर्ने निर्णय गरेको हो। त्यहाँ राखिने संक्रमितहरूको व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्नेछ। साथै सेवा शुल्क पनि तोक्ने सीसीएमसीको निर्णय छ। मेडिकल कलेज तथा सरकारी आवासीय भवन नभएका स्थानमा हालका क्वारेन्टाइन स्थलहरूमा नै आइसोलेसन सेन्टर बनाउने निर्णय भएको छ। यसको लागि आवश्यक बजेट प्रदेश र जिल्ला स्तरीय सीसीएमसीलाई दिइनेछ। पूर्वाधार नभएका जिल्लामा सम्भावित संक्रमित आकलन गरेर आइसोलेसन सेन्टर बनाइने भएको छ। सरकारले निजी प्रयोगशालालाई पनि कोरोना संक्रमण परीक्षण गर्न दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर टेस्टका लागि संकलन भएका नमुना आवश्यक प्रक्रिया पूरा गरी निजी प्रयोगशालालाई पनि जाँच्न दिन लागि हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार यसरी जाँच गर्दा लाग्ने खर्च सरकारले बेहोर्नेछ।
प्रक्रिया पुरा गरी प्राइभेट ल्याबहरूलाई पनि जाँच्न दिने व्यवस्था गरिएको छ। यसको लागि लाग्ने खर्च नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यवस्था गरेको छ। सरकारले कोरोना परीक्षणका लागि देशका 20 भन्दा बढी ठाउँमा प्रयोगशालाको व्यवस्था गरेको छ। तर सरकारी मापदण्ड अनुसार नै कोरोना परीक्षण गर्नुपर्ने नागरिक धेरै भएपछि ती प्रयोगशालाको क्षमताभन्दा बढी नमुना सङ्कलन भएका छन्। अब बाँकी समाचार। भारतद्वारा अतिक्रमित भूमि फिर्ताका लागि सरकारको पहल कस्तो होला भन्ने चासो सबैतिर बढेको छ। भारतले आलटाल गरे संयुक्त राष्ट्रसङ्घ गुहारेरै भए पनि फिर्ता ल्याउनु पर्ने विज्ञहरूले बताएका छन्। एक रिपोर्ट। सरकारले अतिक्रमित भूमि समेटेर अद्यावधिक गरेको नयाँ नक्सालाई निशान छापमा पनि परिवर्तन गरेपछि भारत आक्रोशित देखिएको छ। प्रतिनिधि सभाले दोस्रो संविधान संशोधन विधेयक पारित गरे लगत्तै विदेश मन्त्रालयले यो मान्य नहुने प्रतिक्रिया दिएको थियो। वार्ता मार्फत समस्याको समाधान खोज्ने समझदारी उल्लङ्घन भएको उसको भनाइ छ। यता नेपालका प्रधानमन्त्री केपी ओली भने वार्ता प्रक्रिया अब चाँडै अघि बढ्ने विश्वास व्यक्त गर्छन्। राष्ट्रियताको पक्षमा अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू हुनुपर्छ बेग्लै कुरा हो। विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश एकजुट छ, खुसीको कुरा। शनिबार भारतले निकालेको विज्ञप्ति हेर्ने हो भने तत्काल वार्ता हुने र सहज प्रक्रियाबाट भूमि फिर्ता हुने देखिएको छैन। भारतीय पक्षले वार्ताको माध्यमबाट विवाद समाधान गर्न नचाहे चीन, बेलायत र संयुक्त राष्ट्रसङ्घको सहयोग लिएर भए पनि प्रक्रिया अघि बढाउनुको विकल्प नभएको विज्ञहरू बताउँछन्। जसको बेलामा हामीले सन्धि गरेका थियौँ, सोगोली सन्धि, बेलायतको सहयोग र गुहार हामीले माग्नुपर्छ। ल के हो त तिमीसँग भएको हामीले सम्झौता, तिम्रो ब्रिटिसको चाहिँ म्युजियममा भएका दस्तावेजहरू, तिम्रा चाहिँ तिमीसँग डकुमेन्ट छ नि, उनीहरूसँग त हरेक कुराको डकुमेन्ट छ। कोसँग के वार्ता भयो डकुमेन्ट छ। कार्ल मार्क्सले नेपालको जङ्गबहादुरको बारेमा लेखेको त इतिहास छ, हामीसँग नभए पनि उनीहरूसँग छ भने त्यो टाइपको डकुमेन्टेसनहरूको आधारमा हामीलाई सहयोग गर। जे हो त्यो हामीलाई बढी चाहिएन। हामी कसैको एक रौँ भूमि खोज्दैनौँ, तर हाम्रो एक रौँ भूमि पनि हामी छोड्दैनौँ भन्ने न हाम्रो अहिलेको मान्यता हो। त्यसमा बेलायतले उहार्न सक्छौँ हाम्रो छिमेकी भएको नाताले। बेलायतसँग भएको प्रमाण र तथ्याङ्क सङ्कलन गरी सुगौली सन्धि खारेज गरेर पनि भूमि फिर्ता ल्याउन सकिने विज्ञको तर्क छ। नेपालको दाबी पछाडि ऐतिहासिक तथ्य र प्रमाण नभएको भारतको प्रतिक्रियासँगै वार्ता प्रक्रिया अघि बढाउन र अन्तर्राष्ट्रिय मत बटुलेर भूमि फिर्ता ल्याउन नेपाल सामु थुप्रै चुनौती देखिएका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। निशान छाप्ने संसदबाट पारित भइसकेको सन्दर्भमा सीमा विवादलाई निष्कर्षमा पुर्याएरै छाड्नुपर्ने आवाज संसदमा उठेको छ। सांसदहरूले भारतसँग तत्काल वार्ता गर्न सरकारसँग आह्वान गरेका छन्। एक रिपोर्ट। सांसदहरूले मिचिएको भूमि फिर्ता ल्याउन राष्ट्रिय एकता अपरिहार्य रहेको बताएका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा उनीहरूले भारतीय सेनालाई नेपाली भूमिबाट हटाउने, भूमि फिर्ता गराउने र त्यहाँ निर्माण भएको बाटो नेपालको स्वीकृति बिना चल्न नदिने नेपालीकै कर्तव्य भएको बताएका हुन्। सांसद रामनारायण विडाले यो अवसर आउन गणतन्त्र नै कुर्नु परेको तर्क गरे। यति काम गर्नको निम्ति हामीलाई गणतन्त्र चाहिने अवस्था परेको रहेछ। गणतन्त्र नआए यो काम भएन। किन भएन? जति धाक लाए पनि, जति लिपपोत गरे पनि, जति छोपे पनि गणतन्त्र नआइकन, लोकतन्त्र नआइकन वास्तविक रूपमा चाहिँ हामीले यो काम गर्न सकेनौँ। सांसद जितेन्द्र नारायण देवले राष्ट्रियता देशको माटो र जनताको आत्मा भएकाले यसमाथिको आक्रमण सह्य नहुने धारणा राखे। उनले श्रीलङ्का र बङ्गलादेशको सीमा विवाद वार्ताबाट नै सम्भव भएको उदाहरण दिँदै सरकारले त्यही तरिकाबाट गएर सीमा विवाद समाधान गर्न सुझाव दिए। जसरी बङ्गलादेश र श्रीलङ्काले शान्त कूटनीतिको माध्यमद्वारा लामो समय लगाएर आफ्नो जल सीमालाई र थल सीमालाई, श्रीलङ्काले जल सीमालाई र बङ्गलादेशले थल सीमालाई जसरी सम्पन्न गर्यो, एउटा इज्जत साथ
सम्मानजनक ढङ्गले आफ्नो भूमि प्राप्त गरिसक्यो। त्यो हिसाबले जानु अलि ठिक थियो कि भन्ने मेरो यो रेकर्ड गर्न खोजेको कुरा मात्रै हो। तथापि यस कुरामा कुनै दुईमत छैन कि त्यो भूभाग लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको हो। सांसद बेदुराम भुसालले भने सरकारले गरेका निर्णयहरूको विरोध भए पनि भारतले त्यसको सुनवाई नगरेको बताए। दोस्रो संविधान संशोधनका विषयमा प्रतिनिधि सभामा भएको एकता स्वागतयोग्य रहेको बताउँदै उनले सबै राजनीतिक दल र नागरिक एकताबद्ध भएर चुनौतीको सामना गर्नुपर्ने धारणा राखे। प्रतिनिधि सभामा जुन खालको एकता प्रदर्शन भएको छ त्यो एकताका निम्ति उच्च सम्मान गर्नुपर्दछ, सराहना गर्नुपर्दछ भन्ने म ठान्दछु। र मलाई के लाग्छ भने यो सभामा पनि निश्चय नै हामीले त्यो एकता प्रदर्शन गर्नेछौँ र हामीले एकताबद्ध भएर यो विधेयकलाई यहाँबाट पनि पारित गर्नेछौँ र यो विधेयक पारित गर्नु हाम्रो भूमि फर्काउने एउटा प्रारम्भ बिन्दु हुनेछ। सांसदहरूले निशान चिन्हबाट कालापानीको भूभाग कसरी हट्यो भन्ने आश्चर्यको विषय बनेकाले पुराना दस्तावेजहरूका आधारमा यसको खोजी गर्न माग गरे। विधेयक पारित भएपछि भारतीय पक्षबाट आएको प्रतिक्रिया सामान्य भएको भन्दै नेपालभित्र बलियो राष्ट्रिय एकता कायम हुनुपर्ने उनीहरूको माग छ। यो टेलिभिजनका लागि कान्ति उपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आर्थिक विधेयक 2077 संसदबाट बहुमतले पारित भएको छ। आर्थिक विधेयकको छलफलमा सांसदहरूले नागरिकमाथि असमान व्यवहार गरेको, कर नीति समय सापेक्ष हुन नसकेको आरोप लगाएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने विधेयकको बचाउ गरेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभाका सांसदहरूले सरकारले ल्याएको आर्थिक विधेयक 2077ले नागरिकमाथि असमान व्यवहार गरेको बताएका छन्। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले राजस्वको अनुमान यथार्थपरक नभएको बताए। उनले आधारबिनै राजस्व संकलनको अनुमान गरेको बताएका हुन्। साथै गत वर्षको बजेटबाट पाठ नसिकी ल्याइएको विधेयकले यो वर्षको कठिनाइमा काम गर्न नसक्ने उनको तर्क छ। बजेटमा गरेको छलफल एकदमै सतही हुन्छ। सतही छलफल नगरौँ, असाध्य ठुलो कठिनाइमा छौँ, अर्थतन्त्र कठिनाइमा छ। त्यो कठिनाइबाट उम्कने बाटोमा गम्भीरतापूर्वक लागौँ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले आर्थिक विधेयक 2077ले ठूला उद्योगी व्यापारलाई अर्बौं छुट दिएको र गरिब मजदुर किसानलाई महँगीमा पारेको बताएका हुन्। उनले विधेयकले अग्लोमा थप्ने र खाल्डोमा झिक्ने खालको कर नीति अवलम्बन गरेको टिप्पणी गरे। विद्युतीय गाडी, कृषि मल, धान र तरकारीको बिउ समेतमा कर लगाइएको छ। निजी विद्यालयलाई सामुदायिक विद्यालयको भौतिक पूर्वाधार सुधार गर्ने जिम्मा दिएको छ। यसले सरकारहरू कर्पोरेटबाटै सञ्चालित रहेको पुष्टि गर्छ। आर्थिक विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हालका दिनमा सरकारको दैनिक खर्च राजस्वले धान्न छोडेको बताएका हुन्। सरकारको खर्च मासिक 40 अर्ब र आम्दानी 15 अर्ब मात्र रहेको उनले जानकारी दिए। अहिले हामीले दैनिक जति राजस्व उठाउँछौँ त्यो राजस्वले हाम्रो दैनिक खर्च धान्ने स्थिति छैन। मैले जेठ महिनाको मोटामोटी आकलन गर्दै गर्दा हाम्रो मासिक 40 अर्ब अनिवार्य दायित्वमा खर्च हुन्छ र मासिक रूपमा भन्सारबाट औसत 15 अर्ब जति उठ्छ र केही अर्ब रुपियाँ आन्तरिक राजस्वबाट उठ्छ, जसले गर्दाखेरि हामी चालु खर्चलाई अनिवार्य दायित्वलाई पूरा गर्नलाई हामीले थप प्रयास गर्नुपर्ने भएको छ। केही व्यावसायिक वातावरण खुकुलो भएको र आर्थिक क्रियाकलाप बढेकोले आन्तरिक र बाह्य व्यापार विस्तारित भएर समस्या हल हुँदै जाने अर्थमन्त्री खतिवड़ाको विश्वास छ। प्रतिनिधि सभाले आर्थिक विधेयक 2077 बहुमतले पारित गरेको छ। आइतबारको बैठकमा विधेयकमाथि परेका संशोधन प्रस्तावहरू भने बहुमतले अस्वीकृत भएका छन्। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले संविधानमा लेखेर मात्र विभेद अन्त्य नहुने स्पष्ट भइसकेको बताउनु भएको छ। काठमाडौँको माइती घरमा आज आयोजित विरोध प्रदर्शनमा संयोजक मिश्रले संविधान लेख्दैमा र आन्दोलन गर्दैमा विभेद अन्त्य नहुने बताउनु भएको हो। उहाँले विभेद अन्त्यको लागि गुणस्तरीय शिक्षा आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले सरकारले विभेद भएका घटना छानबिन गरी दोषलाई कारबाही गर्न र सधैँको लागि विभेद अन्त्य गर्ने विषयमा काम गर्न नसकेको बताउनु भएको हो।
संयोजक मिश्रले शिक्षासँगै सोचमा परिवर्तन र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उपस्थित हुन सक्ने क्षमता विकास भए मात्रै विभेद अन्त्य हुने बताउनु भएको छ। अब बाँकी समाचार। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकार असफल भएको भन्दै आज पनि काठमाडौँमा प्रदर्शन भएको छ। बौद्ध स्तूपा अगाडि भेला भएका युवाहरूले कोरोना नियन्त्रणको क्षेत्रमा भएको भनिएको खर्च विवरणको हिसाब मागेका छन्। उनीहरूले क्वारेन्टाइनलाई व्यवस्थित बनाउन र 100% PCR परीक्षण गर्न माग गरेका छन्। 10 अर्बको हिसाब खोइ कर केका लागि MCC खारेज गर, क्वारेन्टाइनमा बसेकाहरूलाई राम्रो व्यवस्था गर जस्ता नारा लगाउँदै प्रदर्शन भएको छ। हिजो मात्रै सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि हालसम्म 8 अर्ब 39 करोड 11 लाख 79 हजार रुपियाँ खर्च भएको सरकारले जानकारी गराएको थियो। व्यवसायीहरूले असार 1 गतेदेखि काठमाडौँ उपत्यकामा रहेका सपिङ मल खोल्ने भएका छन्। लकडाउन लम्बिँदै जाँदा घर भाडा, बैंकको ब्याज तथा राज्यलाई कर समेत तिर्न नसक्ने अवस्था आएको भन्दै व्यवसायीले मल सञ्चालन गर्न लागेका हुन्। आरबी कम्प्लेक्स व्यापार सङ्घ, पिपुल्स प्लाजा व्यापार सङ्घ, विशाल बजार, सिभिल मल, वर्ल्ड ट्रेड सेन्टर लगायतका मल सञ्चालन गर्ने तयारी गरिएको छ। व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्दा अनिवार्य रूपमा मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, ज्वरो नाप्ने व्यवस्था मिलाउने बताएका छन्। काठमाडौँको चाबैलमा रहेको केएल टावर लगायत उपत्यकामा रहेका अन्य केही सपिङ मल भने आजैदेखि खुलेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरस कोभिड-19बाट विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 4,33,000 नागेको छ। साथै यस संक्रमणबाट विश्वभर 79 लाख संक्रमित भएका छन्। नेपाली समय अनुसार आज अपराह्नसम्म कोरोना भाइरसका कारण बिरामी भएका 40,57,000 जना निको भएका छन्। हाल विश्वभरमा कोरोना भाइरस संक्रमित 34,06,000 उपचाररत रहेका छन्। यस्तै संयुक्त राज्य अमेरिकामा मात्र 21,42,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,17,533 को मृत्यु भइसकेको छ। यस्तै छिमेकी मुलुक भारतमा कोरोनाको कारण 9,205 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 3,22,000 नागेको छ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले सोमबार आपतकालीन बैठक बोलाएको छ। कार्यसमिति बैठक सम्पन्न भएको 2 साता पनि नबित्दै एन्फाले आपतकालीन बैठक आह्वान गरेको हो। एन्फाका अनुसार बैठकका लागि 4 वटा एजेन्डा तय गरिएको छ। पहिलो एजेन्डा एन्फाको मानर्थ अध्यक्षको विषयमा रहेको छ। त्यस्तै दोस्रो कोरोना राहतको विषय, तेस्रो भक्तपुर जिल्ला फुटबल सङ्घको विषय र चौथो एजेन्डा विविध अन्तर्गत रहेको छ। एन्फाले मानर्थ अध्यक्षमा टासी घलेलाई पुनः नियुक्त गर्ने तयारी गरेको छ। त्यस्तै एन्फाले कोरोनाबाट प्रभावित बनेका आफूसँग आबद्ध सबै जिल्लाका फुटबल सङ्घ, क्लब र सङ्घलाई समान 75,000 रुपियाँका दरले राहत वितरण गर्ने तयारी पनि गरेको छ। बैठक ललितपुर स्थित एन्फा कम्प्लेक्समा भोलि दिउँसो 1 बजे बस्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 19 पुग्यो। आज मात्रै 425 जनालाई संक्रमण, सुरक्षाका उपाय अपनाउन सरकारको सुझाव। निजी मेडिकल कलेजमा आइसोलेसन सेन्टर बनाउने उच्च स्तरीय समितिको निर्णय। निजी प्रयोगशालाले पनि परीक्षण गर्न पाउने शुल्क सरकारले बेहोर्ने।
अतिक्रमित भूमि फिर्ता ल्याउन तत्काल वार्ता अघि बढाउन सरकारलाई सरोकारवालाहरूको सुझाव। आवश्यक परे अन्तर्राष्ट्रिय समुदाय गुहार्न आग्रह। आर्थिक विधेयक 2077 बहुमतले पारित। कर नीति समय सापेक्ष हुन नसकेको सांसदको आरोप। अर्थमन्त्री खतिवडा भने बचाउमा। र कोरोनाले विश्वभर मृत्यु हुनेको संख्या 4,33,000 नाग्यो। संक्रमितको संख्या 79 लाख नजिक। भारतमा 3,22,000 बिरामी। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।